काउसो हालेका थियौँ जुन बेन्चहरूमा काउसो हाल्दाखेरि चाहिँ त्यो क्लास नै बन्द भएको थियो। त्यतिखेर मलाई घरभन्दा पनि स्कुलमा बोर्डिङमा जान चाहिँ अझै बढी मन पर्थ्यो। त्यति नराम्रो होइन, जसमा मिडियम नै थियो। कुटाइ मैले खाएँ, अलिअलि खाएँ नि, कहिले टिचर र कहिले साथीभाइकै बिचमा पनि। चकचकी म त्यति धेरै थिइनँ, तर कहिले काहीँ चाहिँ उठपट्याङ गर्न मन लाग्थ्यो। टिफिन सेयर मैले अत्याधिक गरेको, चिनीमा अमिलो हालेर जुन खाइन्छ त्यो चाहिँ खानु बडो मजा आउँथ्यो क्लास। नमस्कार, मात्र एजुकेसनको विशेष प्रस्तुति फर्केर हेर्दा विद्यार्थी जीवनमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। आजका सफल व्यक्तिले आफ्नो विद्यार्थी जीवनमा कुनै न कुनै महत्त्वपूर्ण घटना अनि अविस्मरणीय क्षणहरू पार गरेर आएका हुन्छन् र ती घटनाहरू आजका विद्यार्थीका लागि उत्प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हिसाबले सुरु गरिएको यो कार्यक्रमको आज हामी तेस्रो भागमा छौँ। आजको कार्यक्रममा हामी पुतली सडक काठमाडौँमा रहेको राइट पाथ करियर काउन्सिलिङका सिइओ तथा कन्सल्टेन्सीहरूकै चेन एडवेका नेपाल कन्ट्री डिरेक्टर फिलिप डिसी सरसँग कुराकानी गर्दैछौँ। फर्केर हेर्दा विद्यार्थी जीवनको तेस्रो भागमा हामी रहेका छौँ। मसँग शैक्षिक व्यक्तित्व हुनुहुन्छ पुतली सडकमा रहेको राइट पाथ करियर काउन्सिलिङका सिइओ अनि एडवेका कन्ट्री डिरेक्टर फिलिप डिसी सरसँग हामी कुराकानी गर्दैछौँ। फिलिप सर, यहाँलाई मात्र एजुकेसनको विशेष प्रस्तुति फर्केर हेर्दा विद्यार्थी जीवनमा स्वागत छ। नमस्ते, धन्यवाद। हामीले चाहिँ हरेक स्थापित व्यक्तित्वहरूले कुनै न कुनै महत्त्वपूर्ण क्षण अनि घटनाहरूलाई पार गरेर चाहिँ विद्यार्थी जीवनमा आएका हुन्छन् र आजका सफल व्यक्तिहरूको विद्यार्थी जीवन त्यतिकै अविस्मरणीय हुन्छ भनेर यो कार्यक्रम सुरु गरेका छौँ। तेस्रो भागमा यहाँलाई निम्ताएका छौँ। अहिले फर्केर हेर्दा तपाईँको विद्यार्थी जीवन चाहिँ कस्तो भयो जस्तो लाग्छ तपाईँलाई? मेरो विद्यार्थी जीवनमा सुखदमय नै मान्छु मैले, किनभने त्यति धेरै स्ट्रगल पनि गर्नु परेन। विद्यार्थी कालका धेरै यादहरू छन्। त्यो कारणले गर्दाखेरि आजको डेटमा फर्केर हेर्दाखेरि कुनै बेला यस्तो पनि लाग्छ भने त्यो फेरि त्यही जीवनमा फर्किनु पाए पनि हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ मनमा टच हुन्छ। ती थुप्रै मेमोरीहरूबाट सर एउटा उत्कृष्ट मेमोरीलाई हामी सम्झाउन आज तपाईँले बिर्सनै नसक्ने क्षण चाहिँ के छ विद्यार्थी जीवनको? अब यो एउटा नेसनल मिडियामा सेयर गर्नुहुन्छ कि हुँदैन, थोरै म सानैदेखि चञ्चली स्वभावको। एकचोटि चाहिँ स्कुल पढ्दै गर्दाखेरि बिदा होस् भन्ने चाहना हुने, त्यतिखेर चाहिँ हामीले काउसो हालेका थियौँ जुन बेन्चहरूमा काउसो हाल्दाखेरि चाहिँ त्यो क्लास नै बन्द भएको थियो। थोरै चञ्चलीको कारणले गर्दाखेरि त्यो चाहिँ एकदम मेमोरीमा आइरहन्छ। विद्यार्थी जीवनमा यस्तो खालको उत्पट्याङ अलिकति गरौँ, अलिकति रमाइलो गरौँ भन्ने खालको भाव हुन्छ सर। त्यो घटनाबाट चाहिँ के सिक्यो सर? त्यतिखेर मास्टर्सको राम्रै पिटाइ खाइयो। त्यो कारणले गर्दाखेरि अहिले फर्केर हेर्दाखेरि ओहो त्यस्तो पनि गर्नु हुन्थेन कि भन्ने लाग्छ। अनि त्यसपछि झन् अलिकति अनुशासनमा बसियो। आज फिलिप डिसी चाहिँ यो अब्रोड स्टडीको क्षेत्रमा एउटा स्थापित व्यक्तित्व भइसक्नु भएको छ। तपाईँले आफ्नो विद्यार्थी जीवनलाई फर्केर हेर्दा कसरी चाहिँ त्यो विद्यार्थी जीवन महत्त्वपूर्ण रह्यो भन्ने ठान्नुहुन्छ? अब हरेक हामी अहिले जो पनि छौँ, मभन्दा मेरा अग्रजहरू र अहिले जो पनि समाजमा स्थापित हुनुहुन्छ, एउटा त्यो स्कुलिङ जुन हुन्छ, स्कुलिङ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ मलाई। हामीले जुन स्कुलिङ जुन पाउँछौँ त्यसले नै पछिको भविष्य निर्धारण गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि हाम्रो वरिपरि समाज, घर परिवार र घर परिवार भन्दा पनि सबभन्दा बढी चाहिँ जुन विद्यार्थी जुन हामीले सबभन्दा बढी समय लाइक डेली बेसिसमा 8 आवर्स भनेको केही नभए पनि हामी 6 दिन पढ्थ्यौँ। अराउन्ड 48 आवर्स विकली हामीले टाइम स्पेन्ड जब स्कुलमा गर्छौँ, त्यसको स्कुलिङ यदि राम्रो भयो भने चाहिँ पक्कै पनि पछिको जुन भविष्य हुन्छ त्यो चाहिँ राम्रो हुन्छ जस्तो मैले महसुस गर्छु। म सरलाई कार्यक्रमको दोस्रो चरणतिर लाँदैछु। हामी सरको विद्यालय प्रवेशलाई अलिकति सम्झिँदैछौँ। एकदम सरलाई याद भएसम्म सकिन्छ भने सानोमा सबैभन्दा पहिले विद्यालय गएको, त्यो सकिँदैन भने चाहिँ सरलाई याद भएको पहिलो दिन विद्यालय प्रवेश गरेको याद छ तपाईँलाई? पहिलो दिन त्यति धेरै याद छैन। त्यो छैन भने कुनै याद भएको विद्यालय? त्यति धेरै याद छैन, तर मेरो घर चितवनको चाहिँ मादापुर भन्ने ठाउँमा हाम्रो नवजीवन स्कुल थियो। अनि त्यहाँ चाहिँ मलाई अहिले पनि याद आउँछ, उहाँ अहिले त नेपाली भइसक्नुभयो तर इन्डियन टिचर हुनुहुन्थ्यो।
मलाई ठ्याक्कै नाम याद भएन केरलाको त्यो उहाँको स्टार्टिङदेखि नै जुन माया स्नेह त्यो चाहिँ जलजल याद आउँछ र कुनै बेलामा मलाई घरमा भन्दा पनि त्यो जुन केजी अथवा नर्सरी केजी 1 को कुरा होला त्यतिखेर मलाई घरभन्दा पनि स्कुलमा बोर्डिङमा जान चाहिँ अझै बढी मन पर्थ्यो सरको त्यो मायाले चाहिँ हजुर एकदमै त्यो म्यामको मायाले गर्दाखेरि अझै बढी बसौँ लाग्ने त्यो किसिमको थियो र मलाई याद पनि आउँछ म केजीमा चाहिँ 3rd पोजिसनमा पास भएको थिएँ अनि त्यतिखेर त्यो टिचरहरूको माया ममता त्यस्ता कुराहरू चाहिँ मेमोरीमा छ अरू त त्यति धेरै छैन भन्दा पनि हुन्छ विद्यार्थी जीवनमा साथीहरूको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ सरका साथीहरू चाहिँ कस्ता थिए र कसरी बने विद्यार्थी जीवनमा म अलिकति स्पोर्ट्सतिर बढी रुचि राख्ने भएको कारणले गर्दाखेरि अब यो जुन जिल्ला स्तरीय 8 क्लास पछि चाहिँ थोरै अलिकति फुटबल अथवा क्रिकेट खेल्ने साथीहरूसँग अलिकति लगाव बढी भयो मेरो सरले हामीलाई अनौपचारिक कुराकानीको सिलसिलामा पनि भन्नुभयो यहाँ देशभित्र मात्रै नभएर देश बाहिर गएर पनि पढ्नु भएको छ यो सुरु कक्षादेखि नर्सरीदेखि पढ्दै गर्दाखेरि अन्तिम कक्षासम्मको यो शिक्षण यात्रालाई कसरी लिनुहुन्छ अब अहिले जुन छ नेपालमा जब मैले आफ्नो शिक्षा कम्प्लिट गरेँ त्यसपछि अभियसली म केही धेरै समय लामो समय नै बाहिर थिएँ 10-11 वर्ष मेरो जति पनि हायर एजुकेसन छ त्यो मैले बाहिर नै कम्प्लिट गरेँ त्यो मानेमा मैले बुझ्दै गर्दाखेरि जुन नेपालको शैक्षिक प्रणाली छ त्योभन्दा मैले बाहिरको कम्पेयर गर्दाखेरि त्यति धेरै नराम्रो त भन्दिनँ म तर पनि जुन बाहिरको शिक्षा प्रणाली अलिकति नेपालको भन्दा तुलनात्मक रूपमा अलिकति गुणात्मक र भविष्यमा गएर प्र्याक्टिकल रूपमा काम लाग्ने कुराहरू हामीले बुझ्यौँ मैले पनि बुझेर मलाई पनि के लाग्यो भने पछि बाहिर गइसकेपछि मैले पनि यदि मेरो स्कुलिङ 1 देखि नै यसरी नै गर्न पाएको भए अझै मैले धेरै कुराहरू सिक्न पाउँथेँ भन्ने पनि लाग्यो त्यो कारणले गर्दाखेरि मैले त्यति धेरै ब्याड एक्सपिरियन्स त छैन मेरो तर पनि जुन नेपालको शिक्षा प्रणाली छ र बाहिरको शिक्षा प्रणालीले कम्पेयर गर्दाखेरि चाहिँ अझै नेपालमा धेरै सुधारको आवश्यकता छ जस्तो लाग्छ फिलिप सर चाहिँ विद्यार्थी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो विद्यार्थी मैले कार्यक्रमको सुरुवातमै थोरै कुरा जोडिहालेँ केही चञ्चलपन थियो तर म अनुशासित पनि थिएँ अनुशासित नभएको होइन र म मिडल क्लासको फ्यामिली त्यो कारणले गर्दाखेरि अलिकति बुझ्ने उमेर हुँदाखेरि नै ममा यो दायित्व छ मैले केही गर्नुपर्छ विद्यार्थी जीवनदेखि नै केही मिसन र भिजन चाहिँ थियो मेरो एकाडेमिक पर्फर्मेन्स चाहिँ कस्तो थियो सर विद्यार्थी जीवन एकाडेमिक पर्फर्मेन्स त्यति नराम्रो होइन जसमा मिडियम नै थिएँ तर पछि हायर एजुकेसन पछि जब युके गएँ सायद नेपालको र बाहिरको शिक्षा प्रणालीले पनि होला बाहिर गइसकेपछि मेरो अझै बेटर पर्फर्मेन्स भयो थोरै यो बाहिरको शिक्षाको बारेमा भनिदिनु जस्तो सरले चाहिँ देशमा यहाँ भित्र पढेर हजुर बाहिर गएर म पढ्छु भनेर डिसाइड गरिसकेपछि त्यहाँको एजुकेसनसँग चाहिँ कसरी सम्झिनुहुन्छ त्यहाँको एजुकेसनलाई बाहिरको एजुकेसन हामीले भन्नै पर्दाखेरि जस्तो अहिले पनि मैले अगाडि नै जोडिसकेँ सुधारको आवश्यकता अत्यन्तै छ नेपालको जुन एजुकेसन सिस्टम छ त्यसमा जोड्दै गर्दाखेरि जस्तो यहाँ हामीले यतिखेर थ्योरी अत्यन्तै बढी पढिरहेछौँ लगभग थ्योरी 70-80% थ्योरी छ र प्र्याक्टिकल 20% मात्रै छ अहिले केही प्राइभेट जुन इन्स्टिच्युटहरू छ उनीहरूले चाहिँ समयसँगै आफूलाई ढाल्दै गइरहेको हामीले देखिरहेछौँ तर बाहिरको कुरा गर्दै गर्दाखेरि समसामयिक जीवनमा जब कुनै पनि स्टुडेन्टले आफ्नो डिग्री हासिल गर्छ त्यसपछि त्यो पढाइ कतिको लागु हुन्छ त्यसमा विशेष जोड दिएको देख्छौँ सो बाहिरको चाहिँ प्र्याक्टिकल एकदमै बढी र थ्योरी कम त्यो हुँदै गर्दाखेरि स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि पढ्नलाई सहजता वास्तवमा भन्नुपर्दाखेरि जस्तो मैले अगाडि पनि जोडिसकेँ 48 देखि 50 घण्टा हामी एउटा फुल टाइम स्टुडेन्ट भएर पढ्छौँ भने बाहिर त्यही फुल टाइम पढाइ 20 घण्टा मात्रै र बाँकी अन्य उनीहरूले पढाइसहित काम गर्दै पढिरहेको हामी देख्न सक्छौँ र पढ्दै गर्दाखेरि पनि उनीहरूले धेरै एक्सपिरियन्सहरू गेन भइरहेको देख्छौँ त्यो कारणले गर्दाखेरि जुन पढाइको करिकुलमहरू छ जुन क्रेडिटका कुराहरू छन् ती कुराहरू चाहिँ बाहिरको अलिकति विश्व विकाससँगै
जुन डिजिटल्ली विश्वले फड्को मारिरहेछ, ग्लोबलाइजेसन भइरहेछ, त्यो उनीहरू बढ्दो क्रममा छन् भने हामी उनीहरूलाई फलो गर्ने क्रममा छौँ। तर अझै पनि नेपालको जुन मेनली थ्योरीलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। कार्यक्रमको तेस्रो चरणमा छ, म केही रमाइला प्रश्नहरू सोध्छु सरलाई, एकदम छोटोमा जवाफ दिनु हुन्छ। सरले विद्यार्थी जीवनमा कुटाइ कति खानुभयो? कुटाइ मैले खाएँ, अलिअलि खाएँ नि, कहिले टिचर र कहिले साथीभाइकै बिचमा पनि, त्यति धेरै त होइन तर अलिअलि त अभियसली भइ नै हाल्छ। चकचके कतिको हुनुहुन्थ्यो? चकचके म त्यति धेरै थिइनँ, तर कहिले काहीँ चाहिँ उठपट्याङ गर्न मन लाग्थ्यो। विद्यार्थी जीवनमा कसैलाई प्रेम प्रस्ताव राखियो? राखियो पनि होला कलिलो उमेरमा, तर त्यति धेरै ठ्याक्कै याद चाहिँ छैन। नोटेबल हुने गरी? नोटेबल हुने गरी त्यति धेरै भएन। सरका क्रसहरू थिए कि म यसलाई चाहिँ मन पराउँछु भन्ने खालको? अब क्रस पक्कै पनि त्यो अहिलेको जस्तो एकदम कलिलो उमेरमा हुने कुरा भएन। एसएलसी पछि नै हुन्छ, तर एसएलसी पछि केही भयो, तर थोरै आफ्नो कर्ममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि मिसन भिजन भएको व्यक्तित्व पहिलेदेखि नै म, त्यो भएर त्यति धेरै समय भएन नै भन्छु मैले। टिफिन सेयर गर्न रुचाउनुहुन्थ्यो साथीहरूसँग? एकदमै। टिफिन सेयर मैले अत्याधिक गरेको छु। कुनै रमाइलो अनुभव छ टिफिन सेयरिङको? टिफिनै त भन्दिनँ म, त्यो हामी सानोमा चाहिँ चिनीमा अमिलो हालेर जुन खाइन्छ त्यो चाहिँ खानु बडो मजा आउँथ्यो क्लास। सरले गृह कार्य नियमित गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो? एकदमै। म गृह कार्यमा अनेस्ट थिएँ, त्यति धेरै म त यो ट्युसनदेखि लिएर अन्य पार्टमा त्यति धेरै विश्वास नगर्ने कारणले गर्दाखेरि पनि जुन क्लासको होमवर्क र क्लासमा हुँदाखेरि चाहिँ मैले राम्रोसँग पढ्थेँ। विद्यार्थी जीवनमा क्लास बङ्क कति गरियो? क्लास बङ्क एसएलसी पछि चाहिँ हल्का गरियो। त्यो केही रमाइलो अनुभवहरू छन् क्लास बङ्क गर्दा? त्यति धेरै मेमोरीमा छैन, तर कहिलेकाहीँ जस्तो घुम्न जाँदै गर्दाखेरि चितवनबाट मलिखुसम्म माछा खान आइहाल्छ। साथीहरूसँगको झगडा? झगडा अभियसली माया भएपछि झगडा भइ नै हाल्छ, सामान्य झगडा हो, तर त्यो एकदमै सम्झन लायक झगडा छैन। सम्झन लायक त्यस्तो विधि एकदमै गलत गर्ने गरी जस्तो आजकलको न्यू जेनेरेसनमा हामी कहिलेकाहीँ देख्न सक्छौँ, ग्याङ फाइट भनेको छ यहाँ त्यहाँ, त्यस्तो चाहिँ हाम्रो भएन। कहिलेकाहीँ साथीभाइ बिच अभियसली मनमुटाव भइ नै हाल्छ, त्योभन्दा बाहेक अरू त्यस्तो विधि छैन। चौथो चरणमा हामी अतिरिक्त क्रियाकलापमा केही कुराकानी गर्दैछौँ। सर फुटबलमा विशेष रुचि थियो भनिसक्नु भएको छ, अरू कस्ता क्रियाकलापहरूमा रुचि थियो सरलाई? म अलिकति वक्तित्व कलातिर पनि थोरै रुचि राख्थेँ र यो हाजिरी जवाब प्रतियोगिता यताउति भयो भने त्यसमा पनि हल्का रुचि, र म चेस खेल्न अलिकति बढी मन पराउँछु। सरको चाहिँ विशेष रुचि जस्तो मेरो स्कुलले चाहिँ यो कार्यक्रम चाहिँ अर्गनाइज गरिदियो हुन्थ्यो भन्ने खालको केही थियो विद्यार्थी जीवनमा? जस्तो हामीले अहिले पनि देख्छौँ प्राय ठाउँहरूमा चाहिँ फुटबल क्रिकेट अब यी भनेको लगभग सामान्य कुरा नै भए। अब यीभन्दा बाहेक चाहिँ नर्मल बास्केटबलहरू छन्, तर हामीले मेन चाहिँ जुन चेसहरू बाक्साल यिनीहरूको प्रतियोगिता अलिकति कमै देख्छौँ। त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ, विशेषतः स्टुडेन्ट भाइ बहिनीहरूको लागि यो अत्यन्तै आवश्यकता छ। जस्तो फिजिकली रूपमा जसरी अन्य गेमहरूले एक किसिमको सहयोग पुर्याइरहेको हुन्छ स्टुडेन्ट भाइ बहिनीहरूलाई, बाक्चाल अथवा चेस यस्ता गेमहरूले चाहिँ माइन्डको एउटा एक्सर्साइज हो, यसलाई चाहिँ प्रमोट गरिदिए भएको हुन्थ्यो र अब पनि म त्यो गर्नलाई सजेसन गर्छु। फिलिप सरले विद्यार्थी जीवनमा चाहिँ कुनै अतिरिक्त क्रियाकलाप वा खेलकुद जित्नु भएको रेकर्ड छ? त्यस्तो त्यो एकदमै च्याम्पियन नै टप 3 हुने गरेर चाहिँ छैन। कुनै विदेशी जीवनमा कुनै मेडल ट्रफीहरू के उचालियो? म युनाइटेड किङडम हुँदाखेरि चाहिँ जुन मेरो डिप्लोमा लेभलको थियो त्यतिखेर चाहिँ म एउटा सेमेस्टरको टपर थिएँ। त्यो सम्मान पाउँदाखेरि चाहिँ टपर भएर कुनै पुरस्कार पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? आफूलाई खुसी लाग्यो, किनभने एउटा बाहिरी मातृभूमिमा आएर पनि एक किसिमको आफ्नो मेहनत
र मैले यो कुरा सेयर गर्न पनि चाहेँ जतिखेर मैले सेमेस्टर टप गरिरहेको थिएँ त्यतिखेर होलिडेमा मैले 105 घन्टासम्म काम गर्थेँ सो स्ट्रगल गर्दै पनि पढियो त्यतिखेर पनि एउटा टप हुँदै गर्दाखेरि खुसी लाग्यो तर यो नेपालको जस्तो यो टप हुने बित्तिकै अबिर जात्रादेखि लिएर अन्य कुरा हुँदैन बाहिर त्यो भएर त्यति धेरै एक्साइटमेन्ट मनभित्र त अभियसली भयो घरमा कुरा सेयर पनि गरियो तर त्यति धेरै जुन नेपालमा हुन्छ हामीले यहाँ अलिकति केही भयो भने अबिर जात्रा नै र्याली नै हुन्छ त्यो किसिमको चाहिँ खादाहरू लगाएर जुन किसिमको छ त्यो चाहिँ मैले अनुभव गर्न पाइनँ विद्यार्थी जीवनमा स्पेसल्ली अन्डर एसएलसी शैक्षिक भ्रमण जानुभएको कुनै अनुभव छ यो हाम्रो जुन हेटौडाको शहीद स्मारक गएको छु पोखरा डेभिड फल्स आई गेस डेभिड फल्सदेखि लिएर चमेरो गुम्बा म घुम्नलाई पहिलादेखि नै रुचि गर्ने मान्छे त्यो भएर यदि स्कुलले अथवा कलेजले कुनै अर्गनाइजेसन पिकनिक भनौँ पिकनिक गर्दाखेरि म चाहिँ अत्यन्तै मन पराउने अहिले त फिलिप सरको कुरा गर्ने हो भने अब ट्राभल लभरै हुनुहुन्छ तपाईँ अस्ति मात्रै एउटा बन्जीको पनि हामीले भिडियो हेर्न पायौँ हजुर त्यति बेलाको चाहिँ जस्तो पहिलोचोटि स्कुलबाट भ्रमण जाँदै गर्दा त्यतिखेरको अनुभव चाहिँ कस्तो हुन्थ्यो सर त्यतिखेर एउटा के हुँदो रहेछ भने जहिले एउटा घर परिवारको डर त्रास अनि फेरि स्कुलमा पनि टिचरहरूबाट एक किसिमको प्रेसर अनि त्यतिखेर त्यो 2-3 दिनको जुन एकदमै फ्रिडम जुन हुन्छ त्यो चाहिँ आई थिङ्क समथिङ एल्स त्यो थोरै वर्डमा डिस्क्राइब नै गर्न सकिन्न त्यो भएर एकदमै रमाइलो अनुभूति हुन्थ्यो एउटा फ्रिडम अभियसली जसलाई पनि वास्तवमै भन्नुभयो पिजडाको जुन पिजडामा थुनिएको पन्छी जसरी खुल्ला आकाशमा छोड्दाखेरि हुन्छ त्यो किसिमको अनुभव अहिले पनि म गर्छु 5औं चरणमा हामी पेसातिर प्रवेश गर्दैछौँ यहाँ जानुभन्दा अगाडि चाहिँ म त्यही दिन सम्झिन चाहन्छु जब फिलिप डिसी एकजना केटा जो युके गएर पढ्दै थियो यो होलिडेको टाइममा अरू स्टुडेन्टहरूले चाहिँ अब सेलिब्रेसन गर्नुपर्छ सी बिचतिर जाने इन्जोय गर्ने हुँदै गर्दा एकजना केटा 105 घन्टासम्म हप्ताको काम गरिरहेको थियो सर त्यो अलिकति त्यो घटना सम्झौँ न यस्तो छ मैले अगाडि पनि जोडिसकेँ आइएम फ्रम मिडल क्लास फ्यामिली त्यति धेरै जुन धनाढ्य परिवारबाट बाहिर नै पढाउन सक्ने खुबी भएको पनि थिएन जब मलाई चाहिँ मभन्दा केही अघिल्ला ब्याचहरू बाहिर पढ्न गएको देखेँ त्यसपछि यो के रहेछ मैले रिसर्च गर्न थालेँ आफैले रिसर्च गर्न थालिसकेपछि मेरो मामा चाहिँ युनाइटेड किङ्डम लन्डनमा हुनुहुन्थ्यो मैले सोधेँ यस्तो यस्तो छ के छ त्यहाँको एजुकेसन सिस्टम कस्तो छ भन्दाखेरि त्यति धेरै पोजिटिभ रेस्पोन्स त आएन तर नेगेटिभ पनि आएन सो मैले बाहिर एप्लाई गरेँ भिसा पनि आइ नै हाल्यो र हामी बाहिर जाँदाखेरि मैले स्टुडेन्टलाई अहिले म एज अ करियर काउन्सिलर भएर काउन्सिलिङ गर्दाखेरि मैले जहिले पनि भन्छु देयर इज अ च्यालेन्जिङ देयर इज अ अपर्च्युनिटी अभियसली अपर्च्युनिटी थियो तर अपर्च्युनिटीको त्यो ढोका खुल्नुभन्दा अगाडि च्यालेन्जिङ अत्यन्तै थियो 20 घन्टा स्टुडेन्टले काम गरेर अनि ट्युसन फी पेमेन्ट गर्नुपर्ने अहिले त धेरै सस्तो भएको छ युकेका युनिभर्सिटीहरू मैले पढ्दै गर्दाखेरि 18,000 to 20,000 पाउन्ड जबकि त्यही ट्युसन फी अहिले कम्पिटिसन मार्केट हुँदाखेरि 10,000 मा झरेको छ सो 18,000 to 20,000 पेमेन्ट गर्नुपर्ने नेपालबाट पैसा त पाउन्डमा मगाउन सक्ने कन्डिसन पनि त्यति धेरै थिएन त्यो भएर लिगल्ली 20 घन्टा काम त गर्नै पर्थ्यो त्योभन्दा बाहेक चाहिँ जुन होलिडेमा तपाईँले भने जस्तै कति होलिडेमा घुम्न जान्छन् कति के गर्छ त्यतिखेर चाहिँ आफूले त्यो एउटा सोर्स अफ इन्कम जुटाउनु पर्ने थियो र त्यतिखेर काम गरियो विकमा 168 आवर्स हुँदो रहेछ र मैले चाहिँ 105 आवर्ससम्म विकमा काम गरेको रेकर्ड छ 63 आवर्समा खान बस्न सुत्न सायद त्यही च्यालेन्जिङ एक्सेप्ट गरेकै कारणले गर्दाखेरि होला आजका दिनहरू सुखदमय नै भएका छन् अमेरिकन कवि रोबर्ट फ्रस्टले चाहिँ इफ यु वान्ट टु विन द वर्ल्ड स्ट्यान्ड आउट अफ द क्राउड भन्नुभएको छ तपाईँको जीवन त्यस्तै रहेछ आई एम टोटली एग्री जस्तो यो पेसामा चाहिँ अब हजुर यहाँबाट पढ्दै गर्दा युके गएर पढिसकेपछि यो पेसामा चाहिँ कसरी आइपुग्नु भयो म अनेस्टली भन्नुपर्दाखेरि जब म नेपाल आएँ नेपाल फर्किँदै गर्दाखेरि म नेपालमै सेटल हुन्छु मैले नेपालमै केही गर्छु भन्ने त्यति धेरै सोच बोकेर आएको एउटा युवक चाहिँ थिएन म जब म नेपालमा आएँ नेपाल आउँदै गर्दाखेरि नेपालमै केही गर्नुपर्छ भन्ने त्यो एउटा भित्री भावना जागेर आयो आई डोन्ट नो मलाई नेपालको एयरपोर्टमा जब मैले पाइला राखेँ
र म जब युनाइटेड किङडम गएँ त्यसपछि बिचमा म नेपाल आएको पनि थिइनँ, एकैचोटि 10 वर्षपछि आएँ। लामो बसेपछि जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मेरो पाइला चाल्दै गर्दाखेरि मलाई एक किसिमको क्लिक भयो, सायद म नेपाल बस्नुपर्छ, यो यहाँको हावादेखि स्पर्श एक किसिमको क्लिक भयो। त्यसपछि नेपालमा के गर्ने भन्ने कुरा बिस्तारै बुझ्दै जाँदाखेरि केही साथीभाइहरू पनि यो पेसामा अलरेडी आबद्ध हुनुहुँदो रहेछ र अलरेडी भनिसकेँ म चितवनी र कन्सल्टेन्सी व्यवसाय चाहिँ अलमोस्ट 60% चितवन का व्यक्तिहरूले होल्ड गर्नुभएको छ। सो केही कुरा सिक्न पनि पाएँ। एउटा अर्को म बाहिर हुँदै गर्दाखेरि पनि 2012-13 मा युनाइटेड किङडममा अलिकति प्रब्लम भएको थियो। त्यतिखेर मैले केही स्टुडेन्ट भाइ बहिनीहरूलाई सहयोग गर्ने एउटा मौका पाएको थिएँ। धेरै स्टुडेन्ट भाइ बहिनीहरूलाई मैले कलेज युनिभर्सिटीहरू चेन्ज गर्नलाई सहायता गरेँ। कतिलाई युकेबाटै मैले क्यानाडा पनि त्यतिखेर यो फिल्डमा टोटल्ली नआए तापनि मलाई केही किसिमको एक्सपिरियन्स थियो। त्यहाँका कलेज र युनिभर्सिटीहरूसँग अलरेडी मेरो केही सम्बन्धहरू थिए। त्यो कारणले गर्दाखेरि मेरो सोच त थिएन नेपाल आएर म कन्सल्टेन्सी गर्छु, यदि गरेको भए पनि म युकेमै गर्थेँ होला। तर नेपाल आइसकेपछि अब नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ। 10-11 वर्ष त बस्यो, अझै कति बस्ने, कि त चटक्कै छोडेर आफ्नो देशलाई छोडेर उताको सिटिजन लिनुपर्ने मसँग बाध्यता थियो। तर नेपाल बस्दाखेरि केही गर्नुपर्छ भन्ने सोचले यो पेसामा देशसँगको अट्याचमेन्टले चाहिँ इन्स्पायर गर्यो त्यसलाई। एकदमै तपाईँले अब यो मेरो जुन एडवे कम्पनी छ यो त इन्टरनेसनल फ्रेन्चाइजी युके बेस्ड कम्पनी हो। यसको हामीले उतैको प्रोटोकल मान्नुपर्ने हुन्छ। तपाईँ पनि राइट पाथमा आउनु भएको छ। राइट पाथको इन्ट्री गरेकोदेखि तपाईँले थिम हेर्नुभयो भने हाम्रो निलो सेतो रातो छ, जुन चाहिँ एउटा नेपालको नेसनल फ्ल्यागको थिमबाट हामीले त्यसलाई जुन हाम्रो सुरुवात छ स्लोगनहरूदेखि अन्य जति पनि थिम छ हामीले नेसनल फ्ल्यागसँग नेसनलिजमसँग चाहिँ जोइन गरेका छौँ। अब त्यसरी विदेशबाट फर्किएपछि होइन मैले देशमै केही गर्नुपर्छ भन्ने मुभमेन्टबाट चाहिँ हजुर अब म देशमै केही गर्छु भनेर हजुरले सोच बनाउनु भएदेखि चाहिँ आजसम्म चाहिँ आज यो क्षेत्रको एउटा इस्टाब्लिस पर्सनालिटी भइसक्दा चाहिँ तपाईँको विद्यार्थी जीवनमा जे पढ्नुभयो तपाईँले त्यो शिक्षाले कतिको सहयोग गर्यो? किनभने आजका विद्यार्थीहरूलाई चाहिँ हामीले पढेर के गर्ने, के हुन्छ र पढेर स्पेसल्ली चाहिँ नपढेर चाहिँ कमिलो सानो भएको हो र भन्ने खालको अहिलेका विद्यार्थीहरूमा धेरै छ। यो पढाइ नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई। आज जो जति जहाँ पनि हुनुहुन्छ पढाइकै कारणले गर्दाखेरि हुनुहुन्छ। त्यो भएर पढाइलाई हामीले कहिले पनि इग्नोर गर्न सक्दैनौँ। तपाईँले जुन सुरुवाती चरणको जुन स्कुलिङ पाउनुहुन्छ, जुन तपाईँको डेडिकेसन हुन्छ, जुन तपाईँले आफ्नो इफोर्ट हाल्नुहुन्छ, त्यसले नै तपाईँको जिन्दगीको रेखा कोर्ने काम गर्छ। र यो मानेमा नबुझ्नुहोस् कि पढेर के हुन्छ, पढेर हात्ती ठुलो भएको र यी किसिमका कुराहरू एउटा भन्ने कुरा मात्रै हो। त्योभन्दा बाहेक पढाइ हरेक कुरामा, जिन्दगीका हरेक कुरामा पढाइ आवश्यकता छ। जस्तो म युनाइटेड किङडम एभरेज स्ट्रिममा जाँदै गर्दाखेरि पनि यदि मेरो स्कुलिङ नेपालमा नराम्रो हुन्थ्यो भने पक्कै पनि म त्यहाँ गएर पनि पढ्न सक्थिनँ होला। मेरा गुरुहरू, मेरा मास्टरहरू, मेरा टिचरहरू जसले मलाई अनुशासित बनाउनु भयो, उहाँहरूकै देनको कारणले गर्दाखेरि नै मैले पनि जिन्दगीमा केही गर्न कोसिस गरिरहेको छु। त्यो कारणले गर्दाखेरि पढाइ नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई। विद्यार्थी जीवनमा सरको रुचि चाहिँ के थियो? किनभने अब यो पेसामा त तपाईँ एउटा मुभमेन्टको कारणले आइपुग्नु भयो, एउटा थटको कारणले आइपुग्नु भयो भन्नु। हजुर हजुर। विद्यार्थी जीवनमा म के बन्छु भन्ने सोच थियो सरको चाहिँ? माइन्ड घुमिरहन्थ्यो। माइन्ड घुमिरहन्थ्यो। अब कहिलेकाहीँ मुभीहरू हेर्दाखेरि, फिल्म हेर्दाखेरि पुलिसको रोलले अलिकति एट्र्याक्टिभ गर्ने, हस्पिटलतिर गए त्यो सेतो र अन्य वस्तुहरूले गर्दाखेरि डक्टर बन्न मन लाग्ने, अनि कहिलेकाहीँ गाडी चढेर ड्राइभर बन्न मन लाग्ने है। अलिकति कन्फ्युजन नै थियो। एक्ज्याक्टली म यो नै बन्छु भन्ने चाहिँ थिएन। तर अलिकति जब ठुलो हुँदै गयौँ, ठुलो भइसकेपछि चाहिँ म मेरै साथीहरूको बिचमा पनि सँगै बसेर उहाँहरूसँग भलाकुसारी गर्थेँ। र त्यतिखेर चाहिँ म लगभग साथीहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ म ठुलो भइसकेपछि बिजनेसम्यानै भन्छु भन्ने चाहिँ थियो, बिजनेस गर्छु भन्ने चाहिँ थियो। आफ्नो बिजनेस सानो र अलिकति बुझ्दै गइसकेपछि थोरै फरकता चाहिँ आयो ममा। अब आज सन्तुष्टि चाहिँ कतिको छ सर यो पेसाबाट? म खुसी नै छु। म त्यति धेरै अनह्याप्पी छैन, किनभने आजभन्दा केही वर्ष अगाडि म जुन पेसामा आबद्ध छु आज, नेपालीहरू दुबई, कतार, मलेसिया, साउदी अरेबिया, मिडल इस्ट कन्ट्रीमा मात्रै गइरहेको हामी देख्थ्यौँ। सायद
मैले त हालसालै सुरु गरेँ तर यो जुन पेसा छ यही पेसाको कारणले गर्दाखेरि आज जति पनि एरएनएनहरू हुनुहुन्छ उहाँहरू स्टुडेन्ट भिसामै गएर पछि त्यहाँको सिटिजनहरू बन्नुभयो र आज हामीले जुन नेपालीहरू मिडल इस्ट कन्ट्रीमा मात्रै जान सक्छन् भन्ने कुरालाई हामीले तोड्न सफल भएका छ। सबैभन्दा इजिएस्ट वे भएको छ स्टुडेन्टले नेपाली स्टुडेन्टले पढाइसहित उच्च शिक्षा हासिलसहित त्यहाँ गएर केही आर्जनहरू गरेका छन्। यसले गर्दाखेरि नेपाल जस्तो एउटा डेभलपमेन्ट कन्ट्रीलाई रेमिटेन्सको कारणले गर्दाखेरि धेरै राष्ट्र विकासमा टेवा पुगेको जस्तो लाग्छ र म पनि यो पेसामा आबद्ध भएर आज सयौँ स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई पठाउन पाउँदै गर्दाखेरि म अत्यन्तै यो पेसामा आएर म खुसी छु। फिलिप सरको र अहिलेका विद्यार्थीहरूको विद्यार्थी जीवनमा चाहिँ के अन्तर पाउनुहुन्छ? त्यति धेरै फरक त छैन तर अभियसली समय चेन्जसँगै धेरै कुरा चाहिँ फरक त हुने नै भइहाल्यो। जस्तो हामीले पढ्दै गर्दाखेरि जुन किसिमको थोरै अप्ठ्यारा चाहिँ घडीहरू पनि थिए। हामीले कहिलेकाहीँ काम गर्दै पढ्दै पनि गऱ्यौँ स्कुलिङ जीवनदेखि नै होइन। कहिलेकाहीँ घरकै काम पनि गर्न पर्थ्यो अनि त्यसपछि पढ्न जान पर्थ्यो, अन्य कुराहरू थिए। अहिले जति पनि फेसिलिटिजहरू थिए त्यति थिएन र हामीले स्कुलमा पढेकै भरमा पनि इक्जाम दियौँ अन्य कुराहरू। तर अहिले हेर्दै गर्दाखेरि अहिलेका जुन विद्यार्थी भाइ बहिनीहरू छन् धेरै कुराहरूले सहजता गरेको छ डिजिटल्ली रूपमा। जस्तो अहिले कम्प्युटर ल्यापटपदेखि लिएर अन्य कुराहरू धेरै कुराहरू छन्। हरेक कुराहरू यदि टिचरले पढाएको बुझेन भने पनि आजको दिनमा युट्युबदेखि लिएर गुगलदेखि लिएर अन्य कुराहरूमा धेरै सहजताहरू हुँदै हुँदै आइरहेका छन्। त्यो कारणले गर्दाखेरि अलिकति सहजता पहिलाको भन्दा स्टुडेन्ट भाइ बहिनीहरूलाई अहिलेको न्यू टेक्नोलोजीले गर्दाखेरि अहिले चाहिँ सहजता छ जस्तो लाग्छ। तर त्यही नै हो, यदि हामीले ग्याजेटहरू युज गर्दै जान्छौँ भने अलिकति पहिलाभन्दा अहिलेको स्टुडेन्ट भाइ बहिनीहरूमा चाहिँ अल्छीपना चाहिँ मैले महसुस गरिरहेको छु। ग्याजेटहरू युज गर्नुपर्छ तर कुन लेभलसम्म त्यसलाई यदि हामीले राइट वेमा युज गऱ्यो भने पक्कै राम्रो हुन्छ। तर हामीले त्यसलाई ग्याजेटलाई अलिकति जस्तो आजकल हामी देख्न सक्छौँ यो पबजी फायर समथिङ फ्री फायर के भनेका छन्। स्टुडेन्ट भाइ बहिनीहरू आफ्नो कोठामा भित्र छिरिसकेपछि त्यो स्टुडेन्टले पढ्यो पढेन बुवा आमालाई पनि थाहा हुँदैन। धेरै कुरा हामीले विकृति पनि देख्न सक्छौँ। यदि यसलाई निराकरण गर्ने हो भने अहिलेको जुन स्टुडेन्ट भाइ बहिनीहरूको लाइफस्टाइल छ यो चाहिँ बेटर छ जस्तो लाग्छ। अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिलेको विद्यार्थी भाइ बहिनीहरू जो पनि हुनुहुन्छ आफ्नो जुन लगनशीलता छ त्यसमा अगाडि बढ्नुहोस् र तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, एक्ज्याक्टली जे बन्न चाहनुहुन्छ त्यो त पक्कै पनि नहुन सक्छ आफूले सोचेको कुरा। तर मिसन र भिजन चाहिँ हुनुपर्छ जस्तो लाग्छ र तपाईँले जुन मिसन र भिजन राख्नु भएको छ त्यसमै तपाईँ अडिग भएर आफ्नो शिक्षालाई निरन्तरता दिनुभयो, डिसिप्लिनमा रहनुभयो भने जिन्दगी फ्युचर इज ब्राइट हुन्छ। आफ्नो रमाइलो र उत्प्रेरणादायी विद्यार्थी जीवनका घटनाहरू बाँडेर चाहिँ फर्केर हेर्दा विद्यार्थी जीवनको तेस्रो भागलाई विशेष बनाइदिनु भयो। धेरै धेरै धन्यवाद। तपाईँले पनि एकदमै धन्यवाद। मेरा केही कुराहरू अनुभव सायद यो मेरो लागि पनि एउटा पृथक कार्यक्रम छ जस्तो लाग्छ। केही कुराहरू आफ्नो जिन्दगीको सेयर गरिरहेको छु। तपाईँ र तपाईँको होल टिमलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू।